कमजोर भूबनोटका कारण हरेक बर्खामा पहाडी क्षेत्रमा बस्तीहरू पहिरोको जोखिममा पर्ने गरेका छन्। विपद लगतै बस्ती स्थानान्तरणको कुरा हरेक वर्ष उठ्छ। दोलखामा पछिल्लो समय 6 बस्ती पहिरोको उच्च जोखिममा रहेको भन्दै सरकारलाई स्थानान्तरणका लागि सिफारिस गरिएको छ। तर विगतमा भएका बस्ती स्थानान्तरण सम्बन्धी निर्णय नै कार्यान्वयन हुन सकेका छैनन्। गएको साउन 18 गतेको पहिरोले दोलखाको गौरीशङ्कर गाउँपालिका 7 र 8 बस्मे र सल्ले बस्ती विस्थापित भयो। यी सहित जिल्लाका जोखिममा परेका तामाकोशी र कालिचोक गाउँपालिकाका 6 बस्ती स्थानान्तरणका लागि प्रदेश र सङ्घीय सरकारलाई भौगोलिक अध्ययनका लागि आग्रह गरिएको छ। हरेक वर्ष पहिरोले बस्ती जोखिममा परेपछि स्थानान्तरणको कुरा उठ्छ, तर स्थानान्तरणका प्रतिबद्धता कागजमा सीमित भन्दा विस्थापितहरू बर्खे झरीमा त्रिपालको भरमा कष्टकर रूपमा बस्न बाध्य छन्। यति बेलासम्म त मुटुले रगतले केही भनेकै छैन, बस्नु अनि कतै जानु, कतै जाउँ भने यत्रो सन्तान कसले पाल्ला, न जागिर छैन, न जेला छैन, अर्का ठाउँमा हो एउटा कोठा, एउटा घर, एउटा डेडा त जेला जाने नि। अब यस्तै पीडित भएर त के बस्नु, अब हिउँदमा त बस्ला बर्खा लागेपछि त्यस्तै हो। कालिचोक गाउँपालिकाको रानीबनको पहिरोले हालसम्म 30 भन्दा बढी घर बगाइसकेको छ। हरेक वर्ष बढ्दै गएको पहिरोले बस्तीका धेरै घरहरू चिरा पर्न थालेका छन्। उक्त बस्ती स्थानान्तरण सिफारिस विगत 3-4 वर्षदेखि भए पनि अझै कार्यान्वयन हुन सकेको छैन। विपद परेपछि जोखिममा भएका बस्तीको भौगोलिक अध्ययनका लागि सिफारिस बाहेक हरेक वर्ष अरू काम हुन सकेको छैन। बर्खा सकिएपछि हिउँदमा भौगोलिक अध्ययन र बस्ती स्थानान्तरणको कुरा समेत उठ्दैन। आउँछन् सधैँको कुरा गरिरहन्छन्, मेयरहरू आउँछन्, नेताहरू आउँछन्, सधैँ बस्ती स्थानान्तरणको कुरा गरिरहेको थियो। अस्ति चाहिँ त्यो अलिक इम्पोसिबल जस्तो कुरा गर्छन् उनीहरूले, कहाँ कहाँ जङ्गलको बिचमा घर लाने जस्तो, त्यही पनि नपत्याउने कुराहरू गरिरहेछन्, धेरै भइसक्यो त्यही पनि गरेको। गाउँमा त अब बस्न सक्ने स्थिति छैन, अब वर्षी नै आउने समस्या हो। त्यसो भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा एकीकृत बस्तीको रूपमा चाहिँ हामीले चाहिँ सार्ने भनेर प्लान बनाइरहेको छ। रानीवनको पहिरो पीडितलाई स्थानान्तरण गर्ने बारेमा हालसम्म पनि तिनै तहको सरकारले कुनै योजना बनाउन सकेको छैन। यो वर्ष पनि पहिरोले क्षति गरेका र जोखिममा परेका थप बस्ती स्थानान्तरणका लागि भौगोलिक अध्ययन गरिदिन सरकारलाई आग्रह गरेर पत्र पठाइएको छ। प्रत्येक वर्ष स्थानान्तरणको सिफारिस हुन्छ, तर कार्यान्वयनमा भने प्रदेश र सङ्घीय सरकारले कुनै चासो देखाएका छैनन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।